Dajesz tutaj? Sonca masz herba, czysta pusta bajba. Sonca masz herba, czysta pusta bajba. Jest najnite porany, dziwan ma saha święta ta. O, sonca masz herba, czysta pusta bajba. Alleluja! But I will try to speak in English as much as possible. आज देखि म तपाईहरुलाई दुई हप्ता सम्म चाहिँ भेटीको विषयमा सिकाउने छु. केको विषयमा रे? सबैले भन्नुस् भेटी. सबैभन्दा पहिले चाहिँ म मानिसहरुले भेटी किन चढाउँछन् गलत विचारहरु मेथ भन्छ इंग्लिशमा त्यो तपाईहरुको बीचमा सुनाउने छु. I'm going to tell you about the myth of offering. Why? The wrong way of giving an offering. Harek aitabarko din, tapaile bheti chadaunuhuncha. Chadaunchi, ma tapailai bhanchu yaha 100% le bheti chadauncha. I'm so proud that 100% of our members in this church, they put offering every Sunday. Taki bajai dinus na ekpalta. 100% अनि हामी धेरै कतिवटा मण्डलीहरुमा देख्छौं भेटीको बाक्सा आउँछ भेटीको बाक्सा थापेर अर्कोतिर केही पनि नलाइकन पनि पठाउने मण्डलीहरु थुप्रै छ तर म गर्वसाथ भन्न चाहन्छु इमानुएल इन्टरनेशनल चर्चमा सबै जनाले भेटी लाउँछ यति साह्रो कि नानीहरुले पनि लाउँछ भेटी क्या नानीहरुको हातमा लाएर यो पनि दिन्छ एकदमै राम्रो हो यो तपाईँले यो नानीहरूलाई हातमा भेटी लाएर लगाउनु लाउने एकदमै राम्रो चलन हो एकदमै राम्रो गर्दै कन्टिन्यू तपाईँले त्यसमा कन्टिन्यू गर्दै लानुहोस् तर अब एक दुईवटा गल्तीहरू चाहिँ हामी हेरौँ न है पहिले रिसाउनु हुन्न नि नम्बर वानमा हामीले भेटी लाउँदाखेरि चाहिँ माइक खोलामा के अरे त्यो खुजुरा पैसा लगाएको जस्तोले चाहिँ हामी भेटी लाउँदैनौँ ए देवतालाई चढाउनु पर्छ भनेर हामी भेटी लाउने होइन बुझ्नुभयो हामी यो भेटी लाउनै पर्छ भनेर होइन तर हाम्रो हृदयबाट चाहेर परमेश्वरप्रति हाम्रोमा भएको श्रद्धा र भक्तिको कारणले गर्दाखेरि हामी त्यो भेटी लाउँछौँ तर ए त्यो देवतालाई चढाएको एउटा चढाउनै पर्छ दस पैसा भए पनि लाउनु पर्छ एक रुपियाँ भए पनि लाउनु पर्छ है आठ आना भए पनि लाउनु पर्छ भनेर उहिले उरेतलाई चाहिँ व्रतमा या त श्राद्धमा या त केही पूरण गर्दाखेरि लौ के चढाउनु भन्दाखेरि त्यो दस पैसा एउटा टिपेर खपक्कै त्यहाँ टपरीमा राख्ने पाराले चाहिँ हामी भेटी चढाउँदैनौँ हामी भेटी चढाउनु चाहिँ हाम्रो हृदयमा उहाँप्रति भएको श्रद्धा भक्तिको कारणले गर्दाखेरि हामी भेटी चढाउँछौँ एक नम्बरमा दुई नम्बरमा धेरै मण्डलीलाई धेरै प्रचारकहरूले म पनि एकपल्ट त्यस प्रकारले नै प्रचार गर्थे देउलाई तिमीहरूलाई दिनेछ लुका छको 38 पढ्दो सबैले रटेको छ क्या त्यो नि देउलाई दिनेछ देउलाई दिनेछ अनि हामी भेटी के को लागि लाउँछौँ मैले दिएँ भनेदेखि प्रभुले दिनुहुन्छ भनेर हामी भेटी लाउँछौँ पाउने आशाले मात्रै भेटी लगाउनु पनि गलत हो फेरि पनि भन्छु म प्रभुले मैले दियो भनेदेखि मलाई थुप्रै दिनुहुन्छ भनेर पाउने आशाले भेटी लगाउनु पनि गलत हो त्यो चाहिँ इजी मनी मेकिङ स्केम जस्तै हो सजिलो प्रकारले पैसा कमाउने तरिका अब भेटी लगायो प्रभुले झार दिनुहुन्छ भेटी लायो प्रभुले झार दिनुहुन्छ सजिलो त्यो अनि त्यो प्रकारले पनि हामी भेटी लाउँदैनौँ यदि त्यो नै हो भनेदेखि त सजिलो नि अब अरू काम पनि गर्नु परेन $100 लगाइदियो प्रभुले $1000 दिनुहुन्छ है $1000 लगायो प्रभुले $60,000 दिनुहुन्छ साह्रै सजिलो त्यो काम पनि गर्नु परेन त्यो त एकदमै राम्रो इन्भेस्टमेन्ट त्यो चाहिँ इन्भेस्टमेन्टको रूपले पनि हामी भेटी परमेश्वरलाई दिँदैनौँ एउटा कथा सुन्नुहोस्
सायद मैले पहिले पनि यो कथा भनेको हो। एकजना दाउरे थियो अरे, दाउरे भने क्या हो, दाउरा बेचेर खाने मान्छेलाई म चाहिँ दाउरे हुन्छु। अनि एक दिन ऊ एउटा बन्जरो लिएर एउटा पोखरीको छेउकोमा एउटा सुकेको रुख भेटाएछ उसले। अनि त्यो सुकेको रुखलाई उसले काट्दा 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 बिचमा त उसको हातबाट त्यो बन्जरो खुसिएर गयो अरे। सुन्नु भएको छ यो कथा? धेरैले सुने रहेछ, म पनि भन्छु ल तै पनि। अनि बिचमा काट्दा काट्दा उसको बन्जरो त हातबाट खुस्किएर पानीमा पस्यो। बिचरा दाउरे त्यो एउटा बन्जरोले उसको जीविका चलाउनु पर्ने, अनि ऊ त्यो पोखरीको किनारमा बसेर रुनु थालेछ। अचानक त्यहाँ त एउटा जल देउताको निस्केर आएछ पोखरीबाट। यो दन्त्य कथा मात्रै हो, यो सत्य कथा होइन। अनि त्यो जल देउता निस्केर आएर त ए दाउले त किन रुको भनेर सोधेछ। अनि दाउले रुँदै भनेछ, हेर्नुहोस् मेरो एउटा पुरानो पञ्चरो थियो, त्यो पनि मेरो हातबाट खुस्केर पानीमा झऱ्यो। अब मेरो जीविका कसरी चलाउँ म, मेरो छोरा छोरीलाई म कसरी पालौँ। जल देउता फेरि पनि पानीमा डुबुल्की हानेर गएछ बिचमा। एकछिनमा जल देउता निस्केर आयो, जल देउताको हातमा चाँदीको बन्चरो थियो। अनि त्यो दाउरेलाई त्यो बन्चरो देखाउँदै जल देउताले सोध्यो, ए दाउरे तेरो बन्चरो यो हो? दाउरेले भने, होइन हजुर मेरो बन्चरो त्यो होइन। फेरि जल देउता पानीभित्र डुब्यो। एकछिनमा जल देउता निस्केर आयो, जल देउताको हातमा सुनको बन्चरो थियो। अनि जल देउताले फेरि पनि त्यो दाउरेलाई सोध्यो, ए दाउरे तेरो बन्चरो यो हो भनेर सोध्यो। अनि दाउरेले भने, होइन हजुर मेरो बन्चरो त्यो होइन। फेरि पनि जल देउता पानीभित्र डुब्यो। अनि एकछिनमा पुरानो फलामको बन्चरो लिएर निस्क्यो र त्यो दाउरेलाई देखायो, ए दाउरे तेरो बन्चरो यो हो भनेर। अनि त्यो दाउरेले, हो हजुर यो बन्चरो मेरै हो, मलाई दिनुहोस् भनेर रिक्वेस्ट गर्नु थाल्यो। अनि जल देउता खुसी भएर उसको इमान्दारीपनलाई देखेर सुनको बन्चरो, फलामको बन्चरो र चाँदीको बन्चरो तिनैवटा बन्चरो त्यो दाउरेलाई दिइ पठायो। उहाँ गाउँ घरमा हल्ला भयो, एउटा दाउरेले त सुनको बन्चरो चाँदीको बन्चरो ल्यायो भनेर। अनि त्यो गाउँमा एउटा अलिकति के अरे लोभी दाउरे पनि रहेछ क्या, अलिकति लोभी नै। अनि त्यो दाउरेले पनि सोचेछ, अरे म पनि जान्छु, म पनि त्यो सुनको र चाँदीको बन्चरो लिएर आउँछु म पनि भनेर ऊ पनि गएछ। त्यही ठाउँमा गएर दाउरा काट्नु थालेछ। दाउरा काट्दा काट्दा गर्दै बिचमा उसले जानी जानी आफ्नो हातमा भएको बन्चरो पोखरीमा हानी पठाएको। हानी पठाएपछि ऊ रुनु थाले छेउमा बसेर। अनि एकछिनमा जल देउता निस्केर आयो, त्यो दाउरेलाई सोध्यो, ए दाउरे त किन रुको? दाउरेले रुँदै भन्यो, एक्टिङ गरेको होला चाहिँ, राम्रो अभिनय गर्ने खालको मान्छे थियो होला। मेरो बन्चरो, मेरो एउटै बन्चरो थियो जीविका चलाउने, मेरो नानीहरू अब कसरी पर्नु, त्यो पानीमा खसेर गयो। अनि जल देउता पानीमा छक्कै गयो भित्र, गएपछि एकछिनमा सुनको बन्चरो लिएर आयो क्या। अनि जल देउताले सोध्यो, अरे त्यो दाउरेलाई, दाउरे तेरो तेरो बन्चरो यो हो भनेर सोद्धाखेरि, हो हजुर मेरो बन्चरो त्यही हो, बुढो मलाई दिनुहोस् भनेर उसले भने। अनि जल देउताले भन्यो, अरे त मूर्ख, त लोभी, त के अरे त एकदमै भ्रष्टाचारी छस्, तैँले यो तेरो पुरानो बन्चरो पनि पाउँदैन, यो पनि पाउँदैन भनेर त्यो पानीमा डुबेर गरे। हामीले चाहिँ जानी जानी बन्चरो पोखरीमा हान्नु हुँदैन। फेरि पनि भन्छु ल, फेरि भनौँ म तपाईँलाई, हामी जब भेटी लाउँछौँ, भेटी चाहिँ त्यो दाउरेले जानी जानी पोखरीमा बन्चरो फ्याँके जस्तो गरेर चाहिँ भेटी लाउनु हुँदैन। हामीले चाहिँ परमेश्वरलाई, प्रभु तपाईँले मलाई दिनुहोस् कि नदिनुहोस्, दे पनि भयो नदे पनि, व्हाटएभर यु डु इट आई एम गोइङ टु गिभ यु, म तपाईँलाई दिँदैछु, दे पनि नदे पनि। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ नि होइन? भेटिदिने धेरै तरिका छ, म तपाईँलाई अब
विशेष गरिकन म तपाईँलाई अघि बढ्दै जानेछु। हामी किन चाहिँ भेटिदिन्छौँ त परमेश्वरलाई, किन चाहिँ हामी हरेक आइतबारको दिन भेटी ल्याउँछ, किन यो पहिलौटे फलौ ल्याउँछौँ? धेरैजना अर्को कारणले गर्दाखेरि भेटिदिने कारण, अर्को कारण चाहिँ के हो भने डरको कारणले गर्दाखेरि ला मैले दिएन भनेदेखि त म परमाथि न सराप आउने हो कि है, डरको कारणले गर्दाखेरि गाउँघरमा थाहा छ तपाईँलाई है, हाम्रो धायो मगर बाबु काका दिए छ, हाम्रो घरमा दसैँमा जिउँदै सुकुर लगेर रेटेर काटेर त्यो टाउको चाहिँ के अरे भँडारमा चढाउनु पर्थ्यो, हाम्रो काइना बाबु कहाँ छ ए हो कि काइना बाबु भन्नुहोस् त, जिउँदै सुकुरको टाउको लाउनु पर्ने, त्यो लाएन भने चाहिँ दुःख बिमार ल्याउँछ भनेर जबरजस्ती बलिदान दिनुपर्ने त्यहाँ। अनि गाउँघरमा त्यस्तो कति थियो, त्यति रोटी पोल्दाखेरि पनि पहिले नचढाइकन खायो भने बिमार हुन्छ भनेर त्यो सेलरोटी धरि पनि पहिले देउतालाई चढाएर मात्रै खानुपर्ने हो कि होइन भन्नुहोस् है। अब मकै पाक्यो, कोही कोही मकै लड्यो छैन, अब त्यो पनि खानु नपाउने, केटाकेटीले मात्रै खानु पाउने अरे, किन भनेदेखि देउता रिसाउँछ भनेर, देउताको भालेलाई खुट्टाले पनि छुनु नहुने, यति साह्रो डर हामी हाम्रो देवी देउतासँग त्यति साह्रो डर मान्थ्यौँ। सायद त्यही डर हामीले हाम्रो प्रभुको निम्ति पनि लिएर आएको भए कि कति राम्रो हुन्थ्यो होला, तर अलिकति लिएर आएको छौँ हामी। हामी भेटी चढाउँदाखेरि चाहिँ हाम्रो देउता अथवा हाम्रो परमेश्वर रिसाउनुहुन्छ, उहाँले दण्ड ल्याउनुहुन्छ, उहाँले बिमार ल्याउनुहुन्छ, दशंश दिएन भने बिमारी हुन्छ, त्यो कारणको डरले कतिजनाले भेटिदिने गर्दछ, त्यो पनि गलत हो, बुझ्नुभयो? डरको कारणले होइन, म एउटा कविता लेखेको छु, मैले सुन्ने हो कि सुन्ने होइन हो, राम्रो सुन्नुहोस् है। यो मेरो भेटी हृदयदेखि लिएर आउँदैछु, पवित्र वेदीमा राख्दैछु प्रभु, ग्रहण गर्नुहोस्, करले होइन डरले होइन प्रेमले दिँदैछु, केले होइन अरे करले पनि होइन अनि डरले पनि होइन प्रेमले दिँदैछु, पुगेर होइन पोखेर पनि होइन अभावमै भए पनि दिँदैछु भने क्या अभावमा भए पनि दिँदैछु, यो यति यति सुनिराख्नुहोस् अहिले, पछि तपाईँले गीतै सुन्नुहुन्छ होला, चाहिँ पास्टर मध्येसले गीतै बनाउनुहुन्छ होला, तपाईँले बुझ्नुभयो नि होइन, हामी गलत प्रकारले हामी भेटिदिँदैनौँ, हामी सही प्रकारले परमेश्वरलाई हामी भेटिदिन्छौँ, उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि। अब भेटी चाहिँ हामी किन चाहिँ सही प्रकारले दिने, कसरी चाहिँ सही प्रकारले दिने, यता किन किन चाहिँ दिने त भन्दाखेरि, एक नम्बरमा परमेश्वरलाई खुसी बनाउनुको लागि हामी परमेश्वरलाई भेटिदिन्छौँ, के बनाउनुको लागि अरे, परमेश्वरलाई खुसी बनाउनुको निम्ति, मेरो श्रीमतीले मलाई खुसी बनाउनुको निम्ति सायद उसले कति कुराहरू गरिपठाउँछ, हामी दाजुभाइहरू माछा मार्नलाई साह्रै रमाइलो गर्नेहरू छौँ है, हिजो अस्ति भर्खरै हामी दुईजना उसलाई जानु मन परेको थिएन होला सायद माछा, बिहानै 5 बजी उठेर चाटा हुचीमा पुग्यौँ हामी, यति साह्रो अँध्यारै पो थियो, त्यहाँ गएर चाटा हुचीमा गएर बस्नु पऱ्यो, निकै बेर बस्नु पऱ्यो, मलाई थाहा थियो कि उसलाई त्यहाँ जानु मन छैन, निन्द्रा मिठो लाग्छ मेरो श्रीमतीलाई, सुत्नु दियो भनेदेखि 10 बजीसम्म पनि सुत्यो, मजाले के अरे टाइम पाउनु है, काममा जानु नपर्नु र यो हुनु भनेदेखि 10 बजीसम्म पनि सुत्छ, म पनि 8 बजीसम्म त सुत्नु सक्छु जस्तो लाग्छ, तर त्यो दिन उनी बिहानै उठेर माछा मार्नु गइदियो, किन गएको, मलाई खुसी बनाउनुको लागि। हामी हामी धेरैचोटि के छोड्छ, हामी आफ्नो खुसीलाई मात्रै ध्यान दिन्छौँ, मलाई खुसी प्रभु मलाई चङ्गाइ गरिदिनु, प्रभु मलाई मलाई भेटी के मलाई आर्थिक पैसा मलाई आशिष दिनुहोस्, मेरो छोराछोरी राम्रो होस्,
मलाई राम्रो काम दिनुहोस्, मलाई राम्रो गाडी दिनुहोस्, मलाई राम्रो घर दिनुहोस्, मलाई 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 भन्दै मेरो खुसीलाई मात्रै हामी बेसी ध्यान गर्छौँ। हामी कहिले पनि सोच्दैनौँ परमेश्वरलाई पनि खुसी पार्नुपर्ने हो हामीले, हो कि भन्नुहोस् त? परमेश्वरलाई हामीले खुसी पार्नुपर्छ गर्दैन? बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि जब जब मानिसहरूले परमेश्वरलाई भेटी चढाए तब तब परमेश्वर खुसी हुनुभयो। नुहाले सबैभन्दा पहिले म तपाईँलाई भन्छु, हाबिलले जब भेटी चढाए परमेश्वर खुसी हुनुभयो अनि उनको भेटीलाई परमेश्वरले ग्रहण गरे। नुहाको समयमा जल प्रलय पछाडि नुहाले परमेश्वरलाई बलिदान चढाए। बलिदान भनेको नै भेटी हो। त्यो भेटी चढाएपछि परमेश्वर खुसी हुनुभयो र उहाँले भन्नुभयो, अबदेखि उसो म संसारमा कहिले पनि जल प्रलयद्वारा मानिसलाई नष्ट गर्दिनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अनि इन्द्रेणी चाहिँ हाम्रो एउटा सम्झनाको रूपमा, हाम्रो कलाको सम्झनाको रूपमा उहाँले राख्नुभयो। उहाँको भेटीको कारणले गर्दाखेरि रौनी आँखको आँखपतले भनेको छ, शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। हामीले शरीरमा गरेको कामहरूले, शारीरिक विचारहरूले, शारीरिक चाहनाहरूले हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। हामी चाहिँ परमेश्वरले खुसी पार्ने चाहिँ के हो त? हामी रोमी 12 अध्यायको 1-2 पदलाई पढ्छौँ, हामीले आफ्नो जीवन परमेश्वरलाई मनपर्ने ग्रहण योग्य बलिदान, जिउँदो बलिदान गरेर उहाँलाई हामीले दिइहाल्दाखेरि उहाँ खुसी हुनुहुन्छ। अर्को कुरा, हामी जब फिलिपी 4:18 पदमा पढ्यौँ भनेदेखि यहाँ के पाउँछौँ भनेदेखि चाहिँ, तिमीहरूले इपाफ्रोडाइटसद्वारा पठाइदिएको भेटी जो चाहिँ परमेश्वरको सामुमा सुभाष आउने बलिदान स्वरूप अनि परमेश्वरलाई मनपर्ने, इङ्ग्लिसमा भनेको छ स्विट स्मेल एन्ड सेक्रिफाइस एक्सेप्टेबल वेल प्लेजिङ टु गड, एकदमै परमेश्वरलाई खुसी बनाउने। जब तपाईँले यो भेटी यो बाक्समा तपाईँले लाउनुहुन्छ, तपाईँलाई थाहा नहोला अहिलेसम्म, तर तपाईँलाई आज म तपाईँलाई याद दिलाउन चाहन्छु कि तपाईँले परमेश्वरलाई खुसी बनाउनु हुँदैछ। उहाँ तपाईँको भेटीमा उहाँ रमाउनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। यदि तपाईँ परमेश्वरलाई खुसी बनाउने हो भनेदेखि तपाईँले भेटी लाउनु हो। हाम्रो हरेक जीवन चरित्रबाट, हाम्रो जीवन शैलीबाट, हामीले बाँचेको जीवनबाट, हामीले गरेको कामबाट, हामीले बोलेको वचनबाट, सबै कुराद्वारा हामी परमेश्वरलाई खुसी पार्नुपर्छ। हामीले हाम्रो जिउनुको सबैभन्दा ठुलो उद्देश्य नै हो परमेश्वरलाई खुसी बनाउनु। प्रिय मित्र, तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँ आफ्नै खुसीलाई मात्रै याद गर्नु हुँदैछ कि परमेश्वरलाई खुसी बनाउने कुरातिर तपाईँले ध्यान दिनुहुँदैछ? परमेश्वर चाहनुहुन्छ तपाईँले उहाँलाई खुसी बनाएको। दोस्रो नम्बरमा, हामीले भेटी चढाउँदाखेरि परमेश्वरलाई आदर गरिराखेको हुन्छौँ। When we give our offering to God, we are going to honor Him. We honor Him. In Proverbs chapter 3, verse 9, it says that honor the Lord with your substances and with the first fruit of all thy increase. हिजो उपदेश 3:9 भनेको छ, परमप्रभुलाई आफ्नो धन सम्पत्तिले आदर गर र आफ्नो पहिलौटे फलले उहाँको आदर गर्नु भनेर बाइबलले बताएको छ। केले अरे, हाम्रो धन सम्पत्तिले पनि हामी परमेश्वरलाई आदर गर्न सक्छौँ। आदर भनेको के हो? अब अलिकति म आदर भन्ने कुरा म अलिकति ल्याउँछु ल। सपोज मेरो छोराले, बाबा यहाँ आउनु त, म गएछु कि, मलाई 10 रुपियाँ दिनु त, आदर भयो। को जानुपर्ने खासमा पर छ, को जानुपर्ने? छोरा जानुपर्ने, बाबा छ भनेदेखि 10 रुपियाँ दिनु त,
आदर तपाईं अब अलिकति यो हिन्स मध्ये दिइराख्नु ल म पछिको तपाईं दुई जना मात्रले गफ गरिराख्नु भएको छ एकदमै एउटा भन्दियो जोर्जियाको गभर्नरसँग तपाईँको गफ भइराखेको छ मजाले गफ गभर्नरले तपाईँलाई धेरै राम्रो राम्रो कुराहरू सोधिराखेको छ तपाईँले आफ्नो है हामीलाई यो चाहियो त्यो चाहियो भनेर तपाईँले भन्नुहुँदैछ तपाईँको किरिरिरिरिङ फोन आयो सुन्नुहोस् है सबैले जवानहरू सबैले सुन्ने तपाईँको फोन आयो तपाईँको फोन फ्लाक्कै निकालेर हेलो भनेर यता गयो भनेदेखि गभर्नर के भयो गभर्नर अनादर भयो क्या अनि यो कुरा पनि हामीले नेपालीले याद गर्नुपर्ने कुरा हो अलिकति यो न्युजमा दिएको तर जब हामी परमेश्वरलाई आदर गर्छौँ भनेदेखि हामी हामीले उहाँलाई आदरको साथ हामी उहाँलाई भेटिदिन्छौँ मलाई लाग्छ हामी आदर गरौँ भनेको चाहिँ दिँदाखेरि मात्र होइन तर हाम्रो बसाइमा पनि जब हामी यो सेवाभित्र हामी बस्छौँ परमेश्वरलाई आदर देखाएर रेस्पेक्ट गरौँ रेस्पेक्ट गरौँ भने चाहिँ उहाँलाई एकदम उच्च स्थान दिनु उच्च प्रकारले आदर गर्नु है सम्मान गर्नु चाहिँ उहाँलाई आदर गर्नु भनेको हो प्रिय मित्र आज हाम्रो मुखले मात्रै प्रभु म तपाईँलाई आदर गर्छु होइन तर हामी हाम्रो भेटीद्वारा पनि हामी परमेश्वरलाई आदर गर्न सक्छौँ मलाई थाहा छ तपाईँहरूलाई सबैलाई एकदमै गरम भइराखेको छ हामी अगाडि छिटो पर्नेछ अब एउटै पोइन्ट मात्रै म बताउनेछु हामी अर्को प्रकारले अर्को तेस्रो कारण हामी भेटी किन दिन्छौँ त भन्दाखेरि चाहिँ हामी भेटी चाहिँ हामीमा भएको भक्ति हामीमा भएको आराधनाको रूपमा हामी परमेश्वरलाई भेटी चढाउँछौँ वी गिभ एन अफरिङ इन एक्ट अफ वर्सिप है परमेश्वरलाई आदर गर्नुको निम्ति अथवा आराधना गर्नुको निम्ति हामी उहाँलाई भेटी चढाउँछौँ हामी उत्पत्ति 22 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि अब्राहमले परमेश्वरको आराधना आफ्नोमा भएको सबैभन्दा उत्तम कुरालाई परमेश्वरको चरणमा दिएर उसले परमेश्वरको आराधना गरेको कुरा हामी बाइबलमा देख्छौँ उत्पत्ति 22 दुई पदले बताएको छ कि तैँले जसलाई असाध्यै माया गर्छस् तैँले असाध्यै माया गरेको प्रेम गरेको छोरालाई लगेर तैँले मेरो निम्ति बलिदान चढाउनु भनेर परमेश्वरले अब्राहमलाई भने अनि अब्राहमले साँच्चै नै आफूले सबैभन्दा बेसी माया गरेको छोरालाई लगेर बलिदान चढाउनलाई तयार भइसकेको थियो तपाईँ र मेरो जीवनमा तपाईँ र मैले सबैभन्दा बेसी माया गर्ने तपाईँलाई मैले सबैभन्दा याद गर्ने वास्ता गर्ने के होला केलाई बेसी माया गर्नुहुन्छ केलाई बेसी वास्ता गर्नुहुन्छ कतिको आइफोन होला कतिको फेसबुक होला कतिको युट्युब होला कतिको सिरियल होला कतिको के होला कतिको सुन होला कतिको काम होला कतिको धन होला कतिको के होला तपाईँको त्यो सबैभन्दा बेसी माया गर्ने कुरालाई पनि तपाईँले परमेश्वरलाई दिनुहोस् यो भेटी मात्र होइन किनभनेदेखि जब हामी त्यसरी उहाँलाई दिन्छौँ हामीमा मन परेको हामीमा भएको सबैभन्दा उत्तम कुरा हामी जब परमेश्वरलाई दिन्छौँ तब त्यसद्वारा पनि हामी परमेश्वरको आराधना गर्न सक्छौँ बाइबलमा अर्को ठाउँमा हामी दिएर परमेश्वरको आराधना गरेको हामी देख्छौँ त्यो चाहिँ को हो भनेदेखि पूर्वका ज्ञानीहरू जब यीशु ख्रीष्टलाई भेट्नको निम्ति प्रभु यीशु ख्रीष्टको दर्शन गर्नको निम्ति आए तिनीहरूले आफ्नो आफ्नो है खजान के अरे मतलब ट्रेजर्सहरू खोलेर तिनीहरूलाई परमे यीशु ख्रीष्टको सामुमा राखेर तिनीहरूलाई परमे अथवा यीशु ख्रीष्टको आराधना गरेको कुरा हामी मत्ती रचित सुसमाचार 2:2 र 11 हामी त्यो देख्न सक्छौँ एउटा भनाइ छ यु क्यान give without loving but you cannot love without giving tapaile kasai lai mayai nagarikana premai nagarikana dinu saknuhuncha jaso tapaile bhikari lai dinu huncha jaso tapaile aru kasai lai pani dinu huncha
तर तपाईँले नदीकन कसैलाई माया गर्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि जब हामी परमेश्वरलाई दिन्छौँ, हामी उहाँलाई आराधना गर्छौँ, उहाँलाई हामीमा भएको प्रेम र भक्तिको कारणले गर्दाखेरि हामी उहाँलाई आराधना चढाउँछौँ, अनि हामी उहाँलाई केही पनि नदिकन हामी उहाँलाई आराधना गर्न सक्दैनौँ। प्रिय मित्र, हामी धेरैचोटि प्रभु धन्यवाद भनेर हात उठाएर प्रार्थना गर्नु, गराउनु, गाउनु, बजाउनु, उफ्रिनु, नाच्नुलाई पैसा लाग्दैन, तर जब भीतिको कुरा आउने बित्तिकै हो र साथी हो बोल न म मात्रै कति बोल्नु भन्ने परिस्थितिमा हामी पुग्छौँ। यस कारणले गर्दाखेरि हामी भीति चाहिँ नम्बर वान हामी उहाँलाई केको कारणले दिन्छौँ, उहाँलाई खुसी बनाउनुको निम्ति, नम्बर टूमा उहाँलाई हामी आदर र भक्ति गरेको कारणले गर्दाखेरि एउटा अनर गर्नुको निम्ति हामी उहाँलाई भेटी दिन्छौँ, तिन नम्बरमा हामी उहाँलाई आराधना चढाउनुको निम्ति हामी भेटी दिन्छौँ। जब तपाईँले यो भेटी लिएर यहाँ आउनुहुन्छ परमेश्वरको सिंहासनको अगाडि है, परमेश्वर जो सिंहासनमा विराजमान हुन्छ उहाँको सामुमा लाएर तपाईँले यो भेटी राखेको बराबर हो। हाम्रो यो आँखाले देख्दैनौँ। दोस्रो कुरा ती चारको अठार पदले भनेको छ, दुई किसिमको संसार छ, एउटा देखिने संसार छ, एउटा नदेखिने संसार छ। अनि नदेखिने संसारमा जब तपाईँले यो भेटी लाउनुहुन्छ परमेश्वरको सामुमा, परमेश्वरको अगाडि तपाईँले यो भेटी लिएर राख्नुभएको त्यो पवित्र भेटीमा तपाईँले यो भेटी राख्नु।